हेलो गाइस, सो अगाडिको भिडियोहरूमा चाहिँ मैले तपाईँहरूलाई gmail.nb बाट जिमेल बनाएर कसरी अर्निङ गर्न सकिन्छ र विथड्र गर्न सकिन्छ भनेर तपाईँहरूलाई लाइभ देखाएको थिएँ। सो आजको यस भिडियोमा म तपाईँलाई चाहिँ यहाँ अर्निङ गरेर पैसा कमाएर विथड्र गरेर देखाउँछु। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईँ नयाँ हुन्छ भने च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। जस्ट जोइन हुनुभएको छैन भने जस्ट लिङ्क डिस्क्रिप्सनमा छ, जस्ट जोइन हुन सक्नुहुन्छ। जस्ट स्टार्टमा क्लिक गरिसकेपछि यस्तो आउनेछ। So welcome to gmail.nb, create money and start to earn. So just अब हामीले चाहिँ यहाँ क्रिएट भन्ने अप्सनमा क्लिक गरेर चाहिँ जिमेल बनाएर अर्निङ गर्न सक्नुहुन्छ। र जस्ट म मेरो वालेटमा गयो भने चाहिँ मैले चाहिँ जम्मा 77 जनाले रेफर गरेको छु र मसँग चाहिँ आइएस 7 रुपिस मात्रै छ, धेरै छैन। आइएस 7 रुपियाँ मात्रै छ। सो जस्ट मिनिमम विथड्र चाहिँ तपाईँहरूले 10 रुपियाँ सम्म गर्नु सक्नुहुन्छ। जस्ट यहाँ के भनेको छ भने 10 रुपियाँदेखि माथि छ भने रिचार्ज गर्नु सक्नुहुन्छ। ब्यालेन्स 30 रुपियाँदेखि माथि छ भने तपाईँले सेवा वा खल्तीमा विथड्र गर्न सक्नुहुन्छ। जस्ट विथड्र गर्नुको लागि जस्ट यहाँ विथड्रमा क्लिक गरेर चाहिँ त्यहाँ मान्छेलाई कन्ट्याक्ट गरेर आफ्नो इन्फर्मेसन प्रोभाइड गरेर विथड्र हुनेछ। सो त्यो चाहिँ नगरौँ। सो जस्ट हामी यहाँ इन्भाइटमा जाउँ। सो जस्ट यहाँ तपाईँले इन्भाइट गरेर अर्निङ गर्न सक्नुहुन्छ। प्रत्येक फ्रेन्डको तपाईँले 0.25 रुपिस पाउन सक्नुहुन्छ भने 10% चाहिँ एभ्री फ्रेन्ड, जब तपाईँको फ्रेन्डले जिमेल बनाउँछ 10% तपाईँले पाउन सक्नुहुनेछ। जस्ट यो लिङ्कलाई आफ्नो जति पनि साथीहरूलाई सेयर गर्नुहोस् र जोइन गराउनुहोस्। र अर्न मोर भन्नेमा गयौँ भने चाहिँ यहाँ हामीलाई चाहिँ के देखाएको छ भने यहाँ हामीले लेभलको वाइजले हामीले जिमेल दिएको छ, जसमा चाहिँ हामीले लेभल 1, लेभल 2 र लेभल 3 सम्म पाउँछौँ। लेभल 1 भनेको हामी जस्ट स्टार्टिङ गर्नेले हो। लेभल 1 मा चाहिँ हामीले 3 रुपियाँ पर जिमेल पाउँछौँ भने लेभल 4 मा चाहिँ हामीले लेभल 2 मा चाहिँ हामीले 4 रुपियाँ पाउँछौँ भने लेभल 3 मा हामीले 5 रुपियाँ पर जिमेल पाउँछौँ। सो जस्ट यहाँ लेभल 2 बनाउनको लागि जस्ट इन्क्रिज योर लेभल बाई इन्भाइटिङ 10 फ्रेन्ड्स। लेभल 2 बनाउनको लागि जस्ट 10 फ्रेन्डलाई इन्भाइट गर्ने वा 10 जिमेल चाहिँ सबमिट गर्यो भने तपाईँको 10 जिमेल चाहिँ क्रिएट गर्नुभयो भने तपाईँको लेभल 2 हुन्छ। र लेभल 3 को लागि तपाईँले 50 जनाले इन्भाइट गर्नु पऱ्यो या 100वटा जिमेल चाहिँ बनाउनु पऱ्यो, तब तपाईँले 5 रुपियाँ पाउन सक्नुहुन्छ प्रत्येक जिमेलको लेभल 3 मा पुगिसकेपछि। र तपाईँले यहाँ हाउ टु अर्न मनी भन्नेमा क्लिक गर्नुभयो भने जस्ट क्रिएटिङ एन अमाउन्ट एन्ड जिमेल एकाउन्ट यु गट आइएस 3 पर जिमेलको तपाईँले 3 रुपियाँ पाउन सक्नुहुन्छ। सो क्रिएट अप्सनमा क्लिक गरिसकेपछि चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। सो यहाँ थुप्रै उयोहरू छ, जस्ट तपाईँले यहाँ कन्ट्याक्ट सर्भिसमा पनि कन्ट्याक्ट गर्नु सक्नुहुनेछ यसबाट। सो जस्ट ब्याक जाउँ। ब्याक गरिसकेपछि अब अर्निङ क्रिएटमा जाउँ। क्रिएटमा गएपछि अब मैले त मोर देन 50 त इन्भाइट गरेको छु। सो मेरो चाहिँ लेभल 3 मा भएको छ। जस्ट मैले चाहिँ प्रत्येक जिमेलको चाहिँ 5 रुपियाँ पाउँछु। जस्ट फर्स्टमा हामीले यो नेम जेनेरेटरलाई ओपन गर्नुपर्ने हुन्छ र यो चाहिँ क्रोममा ओपन हुन्छ। जस्ट यहाँ चाहिँ गरेर जेनेरेटमा टिप्दिनु पर्ने हुन्छ। सो यहाँ जस्ट रेन्डम नेम आउनेछ, जुन पनि नेम आउँछ जस्ट यो रेन्डम नेमलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। सो ब्याक जाउँ फेरि। त्यसपछि अब चाहिँ यहाँ के भनेको छ भने युज द नेम टु क्रिएट न्यू जिमेल। अब यो रेन्डम नेम जेनेरेटरबाट नेम पायौँ र यो नेमलाई चाहिँ हामीले जिमेलमा हाल्नुपर्ने हुन्छ र जिमेल चाहिँ यस्तो बनाउनु पर्ने हुन्छ, रिजेक्ट हुन्छ यस्तो, र पासवर्ड जे पनि राख्नु हुन्छ र बनाइसकेपछि त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ यहाँ क्रिएट जिमेलमा गएर यसलाई ओपन गऱ्यौँ, क्लिक रिफ्रेस गर्नु होला के भएन भने हुन्छ जोन, अनि यसलाई चाहिँ हामीले अपब्राइन भन्नेलाई चाहिँ पछाडि राख्नुपर्ने, तलपट्टि राख्नुपर्ने हुन्छ। जस्ट यसलाई काटिदिउँ। त्यसपछि अब तपाईँहरूले डेट त जे नि राख्दा हुन्छ, सेन्टरमा मेल। नेक्स्टमा थिचेपछि अब नम्बर हालेर गर्नुपर्ने हुन्छ, नत्र तपाईँले जस्ट यहाँ स्किप भन्ने अप्सन आयो भने स्किप गरेर बनाउन सक्नुहुन्छ। सो यसरी गरेर जिमेल रेडी हुन्छ। सो जिमेल रेडी गरौँ। सो जस्ट हामीले चाहिँ यसरी जिमेल र पासवर्ड लेख्नुपर्ने हुन्छ तलपट्टि, र त्यसपछि अब हामीले यहाँ सेन्डमा थिच्नुपर्ने हुन्छ। सेन्डमा थिचेपछि अब जस्ट हाम्रो चाहिँ सक्सेसफुली जिमेल सक्सेसफुल भइसकेको छ। सो एकछिन वेट गरौँ।
सो जस्ट हेर्न सक्नुहुन्छ एकछिनपछि चाहिँ मेरो ब्यालेन्स चाहिँ +5 रुपिस चाहिँ प्लस भइसकेको छ। जस्ट मैले एउटा जिमेल बनाएको बापत 5 रुपियाँ पाएँ। यसै गरी मैले लक लाग्यो भने डिफ्रेन्ट फोनबाट मैले बनाउन सक्छु र अनलिमिटेड ट्रिकको लागि चाहिँ जस्ट तपाईँले के गर्नुपर्ने हुन्छ भने चाहिँ म तपाईँलाई सिम्पल ट्रिक देखाउने छु। सो सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गर्नु होला। सो यसको लागि चाहिँ हामीले tasksewa भन्ने वेबसाइटमा जानुपर्ने हुन्छ। सो tasksewa भन्ने वेबसाइट एउटा नेपाली वेबसाइट हो जहाँ चाहिँ हामीले टास्कहरू कम्प्लिट गरेर अर्निङ गर्न सक्छौँ र वा हामीले आफ्नो टास्क हाल्न सक्छौँ। सो यसमा चाहिँ जस्ट मैले जिमेल बनाउने टास्क हालेको थिएँ जसमा चाहिँ मैले सो जस्ट यसमा चाहिँ मैले जिमेल बनाउने टास्क हालेको थिएँ जसमा मैले प्रत्येक जिमेलको 4 रुपियाँ दिएको थिएँ र 4 रुपियाँबाट चाहिँ लाइक यहाँ मैले 4 रुपियाँबाट किन्छु भने यहाँ अनि मैले चाहिँ यहाँ 5 रुपियाँमा सेन्ड गर्छु। जस्ट यहाँ हेर्न सक्नुहुन्छ रिभ्यू ट्याक्समा गयो भने यो चाहिँ एकजना व्यक्तिले यो कम्प्लिट गरेछ। जस्ट यसलाई कपी गरौँ र यसलाई यहाँ पासवर्डलाई पनि कपी हानौँ। त्यसपछि फेरि म यहाँ सबमिटमा जान्छु। सबमिटमा गएर तपाईँको जिमेल र पासवर्ड हालेर सेन्ड गर्छु। त्यसपछि हामी फेरि जाउँ तलपट्टि अर्कोले पनि गरेको छ टास्क यहाँ भ्यू पनि गर्न सक्नुहुन्छ। तिनीहरूले गरेको अरूले हामीले चाहिँ अरूलाई टास्क दिएर तिनीहरूले गर्छ र तिनीहरूले चाहिँ आई थिङ्क र यो चाहिँ मैले भिडियो पनि हालेको थिएँ। सो यो युजर जोइन गरेर सेन्ड भएको रहेछ। सो यो अलरेडी सेन्ड भइसकेको छ र पनि दिन्छ ट्राई गरौँ। सो फेरि जाउँ सबमिटमा भएन सो फेरि जाउँ कपी गरेकोलाई यहाँ पेस्ट गरिदिउँ अनि सेन्ड मारिदिन्छु। सो एकछिनपछि वेट गरौँ। सो एकछिनपछि चाहिँ मैले 10 रुपियाँ रिसिभ गरिसकेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ ब्यालेन्स चेन्ज भइसकेको छ। जस्ट ब्याक गरेर वालेटमा क्लिक गऱ्यो भने 22 रुपियाँ भइसकेको छ। सो जस्ट मैले यसरी गरेर चाहिँ यसमा धेरै अर्निङ गरेको छु र विड्र गर्नुको लागि जस्ट तपाईँहरूले विड्रमा गएर इजिली नम्बरमा विड्र 10 रुपियाँ त हो मिनिमम विड्र नम्बरमा विड्र गर्न सक्नुहुन्छ र यहाँ मैले विड्र गरेको पनि हेर्न सक्नुहुन्छ। यसरी गरेर तपाईँले अनलिमिटेड अर्निङ गर्न सक्नुहुन्छ। सो तपाईँलाई ट्रिक मन पऱ्यो भने च्यानल लाइक सेयर र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। सो आजको यस भिडियोमा यति नै हो।